केही जिल्लामा नेत्रविक्रम चरण विप्लव नेतृत्वको नेकपाका लडाकुहरूको शङ्कास्पद गतिविधि देखिएको सुरक्षा निकायले बताएको छ। नेपाल प्रहरी स्रोतका अनुसार 14 जिल्लामा विप्लवका लडाकु दस्ता हतियार सहित देखिएका छन्। सुरक्षा निकायलाई प्राप्त इन्टेलिजेन्स रिपोर्ट अनुसार पहाडी र चुरे क्षेत्रसँग जोडिएका जिल्लामा विप्लव समूहका लडाकु देखिएका हुन्। रातको समयमा सुरक्षाकर्मीको सहज उपस्थिति नभएका इलाकाहरूमा उनीहरू हतियार सहित देखा परेको बताइएको छ। एक उच्च सुरक्षा अधिकारीले भने विप्लव समूहको हतियार सहितको गतिविधि बढेको सूचनापछि जनशक्ति बढाएका छौँ, शङ्कास्पद स्थानमा छापा, जङ्गलमा सर्च अभियान पनि चलाएका छौँ। सुरक्षा अधिकारीका अनुसार बर्दिया, भोजपुर, आछम, सोलुखुम्बु, सङ्खुवा, सवा, रुकुम लडाकु समूहले आफ्ना गतिविधि बढाउँदै गएका छन्। त्यस्तै कालीकोट, जुम्ला, जाजरकोट, मोरङ, उदयपुर, रोल्पा, कालीकोट र कैलालीमा पनि विप्लव समूहले हतियार सहितका गतिविधि गर्न थालेको पाइएको ती अधिकारीले बताएका छन्। लडाकु समूहमा पूर्व लडाकु युवा विद्यार्थी छन्। महिलाको संख्या निकै कम भएको बताइएको छ। राति गाउँमै खाना खाएर पार्टी सदस्यता विस्तार गर्ने लगायतका कामहरू लडाकु समूहले गर्ने गरेको सुरक्षा निकायहरूको भनाइ छ। तीन साता अघि मात्रै सिन्धुलीको एक गाउँमा राति 9 बजेपछि विप्लव समूहका लडाकु घर घरमा पसेर खाना पकाउन स्थानीयलाई आग्रह गरेको स्थानीयले बताएका छन्। विप्लव समूहका 3 वटा मात्रै भनिएको कमान्ड संरचना 4 वटा बनाइएको छ। एक नेताका अनुसार 4 वटै कमान्डको इन्चार्ज समेत हाल मात्रै फेरबदल गरिएको छ। पूर्वी कमान्डको जिम्मेवारी सन्तोष बुढामगरलाई दिइएको छ। यसअघि पूर्वी कमान्ड इन्चार्ज अनिल शर्मा थिए। यस्तै मध्य कमान्डको जिम्मेवारीमा खड्कबहादुर विश्वकर्मालाई दिएको छ। मध्य कमान्ड इन्चार्ज हेमन्त प्रकाश ओली पक्राउ परेपछि विश्वकर्माले नयाँ जिम्मेवारी दिएको हो। लुम्बिनी, धौलागिरी र गण्डकी कमान्डको इन्चार्जमा विप्लवकै ठुला दाई चन्द्रबहादुर चन्द, वीरधन र कर्णाली, भेरी, राप्ती र सुदूरपश्चिम कमान्डको जिम्मेवारी धर्मेन्द्र बास्तोलालाई दिएको छ। तत्कालीन नेकपा माओवादीले युद्धकालीन समयमा बनाएको पार्टी संरचना अनुसार नै विप्लव समूह अगाडि बढेको बताइएको छ। विप्लव समूहका गतिविधिबारे नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले गुप्त सूचना सङ्कलन गरी प्राप्त विवरणको विश्लेषणबाट आन्तरिक सुरक्षामा चुनौती थपिएको निष्कर्ष निकालेको छ। कर्णाली प्रदेशका कतिपय स्थानीय तहमा विप्लव समूहले कुल बजेटको 2% बजेट आफ्नो जनसरकारका लागि छुट्याउन चेतावनी दिएका छन्। प्रहरी अधिकारीका अनुसार निर्वाचनपछि विप्लवले सङ्गठन विस्तारमा तीव्रता दिएका छन् भने चन्द आतंक डरलाग्दो रूपमा जारी राखेका छन्। प्रतिबन्धपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले एक्लै र संयुक्त रूपमा सर्च एन्ड अरेस्ट अपरेसन सुरु गरेको थियो। सर्च एन्ड अरेस्ट अपरेसन चलाएपछि सबैजसो नेता कार्यकर्ताले सदरमुकाम र गाउँ छाडेका छन्। प्रहरी अधिकारीका अनुसार विप्लव लगायतका सबै शीर्ष नेता भूमिगत छन्। यसअघि गाउँमा रहेका नेता कार्यकर्ता सुरक्षा कारबाहीबाट बाँच्नका लागि विकट ग्रामीण इलाका, चुरे पहाडको क्षेत्र र जङ्गलमा लुक्न थालेका छन्। पार्टीका बैठक, भेला र प्रशिक्षण पनि जङ्गलमै हुने गरेको छ। एक प्रहरी अधिकारीले भने प्रहरीले विप्लव समूहका नेता कार्यकर्ताको कल डिटेल, लोकेसन लगायतका कुरा हेर्न थालेपछि शीर्ष नेताहरूले मोबाइल प्रयोग गर्न छाडेका छन् भने तल्लो तहका नेता कार्यकर्ताले मोबाइल सेट र सिम कार्ड फेर्न थालेका छन्।